हेलो गाइस, आज मलाई कस्तो बिरामी भयो दङ्ग बनाउँदैछु। हजुरहरूलाई कस्तो दङ्ग बनाउँदैछु कि हजुरहरू बिहोस हुन्छ। मलाई खोकी लागेको थियो अघि, बिरामी भएर भयो यस्तो खोकी लाग्यो। नानी मलाई कस्तो बिरामी भयो भिडियो बनाइरहेको छु। अर्को दिन पनि बिरामी हुँदाखेरि हजुरहरूलाई भिडियो पठाइदिन्छु। लाइक सब्सक्राइब सेयर गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु च्यानलमा। हाम्रो मम्मी यस्तो भिडियोलाई चाहिँ लेखिदिनु ल। आज मेरो माम खाने बेला भइरहेछ। मामाले मलाई खुवाइदिनुहुन्छ। अब मामको तरकारीको झोल चाहिँ होइन नि, खायो भने हेल्दी हुन्छ। जिम्बु ज्वानो मिक्स गर्दै गर्नु नि त। अनि खायो भने लुगा ठिक हुन्छ। धेरै लुगा लागेको भएर मेरो आँखाबाट आँसु निक्लिरहेछ। छिटो ठिक हुन मन लाग्छ। मेरो फ्रेन्डहरूलाई भेट्न मन लाग्छ। अब त म माम खाँदैछु गाइस। मलाई मोबाइल दिनु गाइस। मलाई मोबाइल मेरो मोबाइल हेरेर खान कति राम्रो छ। गाइस अब म सुत्दैछु। सुतेपछि बिरामी ठिक हुन्छ अरे। म सुत्छु ल। बाई बाई। अब सिरानी मिलाउँदैछु, सुत्छु। बाई। गाइस म भर्खर सुतेर उठेछु। आज यति नै भिडियो बना। बाई गाइस। See you in next vlog. Subscribe here in my video. Bye bye. See you soon.